अन्जुजी नमस्कार. स्वागत छ तपाईँलाई डिसी नेपालबाट कमलाइन टेलिभिजनमा. के छ तपाईँको हालखबर? अहिले विभिन्न सञ्चार माध्यममा चाहिँ तपाईँको विषयमा चाहिँ अहिले नकारात्मक किसिमकोहरू आइरहेछ होइन, तपाईँले भनेको नै भनेर चाहिँ एउटा कुराहरू आइरहेछ. खास के हो त्यो कुरा चाहिँ तपाईँ डिसी नेपाल डट कम मार्फत चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस् न. अहिले विभिन्न विशेष गरेर चाहिँ यो सञ्चार माध्यम विशेष अनलाइन र यो फेसबुकमा चाहिँ अब तपाईँको विषयमा चाहिँ एकदमै हल्लाहार भइरहेछ कि अन्जु पन्तले चाहिँ अब यस्तो भन्यो उस्तो भन्यो भने चाहिँ भनिरहेछ. खास यो के हो तपाईँको शुभचिन्तक तपाईँको दर्शक श्रोताहरूलाई चाहिँ स्पष्ट गरिदिनुहोस् न. मेरा आदरणीय श्रोता दर्शक अनि जति पनि पत्रकार मित्रहरू र सङ्गीतका गुरुजीहरू अनि मेरा सङ्गीतका जति पनि इन्डस्ट्रिजका साथीभाइहरू सबैजना अनि राष्ट्रको बुवा राष्ट्रपतिज्यू आदरणीय मन्त्रीज्यूहरू र सेनागणहरू र प्रहरीजनहरूमा तपाईँहरू सबैमा म अपिल गर्न चाहन्छु र मेरो मनको कुराहरू भन्न चाहन्छु. आज तपाईँहरू सबैजना मेरो परिवार हो, मैले सदा भन्दै आइरहेकी छु र मलाई यो किसिमको अहिले एकदमै ठुलो अपवादहरू लागिरहेको छ. म धेरै दुःखी छु, अहिले एकदमै धेरै दुःखी छु र मलाई यो नभएको कुरामा फसाइएको हो. किनकि सुरुवातदेखि अहिलेसम्म धेरैचोटि मलाई गाह्रो कुनामा मलाई पारिसक्या हो. सधैँभरि म चाहिँ एक किसिमको उत्साह उमङ्ग लिँदै आएकी मात्र हो. म सानो बेलामा हुँदाखेरि पनि एकदमै धेरै म चाहिँ अरूको लागि प्रेम बाँड्ने र अरूलाई बढी प्रेम गर्ने अनि स्कुलमा खाजा खान दिएको पैसा पनि मैले त्यो जम्मा गरेर अनि मलाई चक्लेट खान दिएको पैसा पनि मैले जम्मा गरेर 100, 500, 1000 नोट बनाएर लुकाएर राख्थेँ अनि त्यो पैसा मैले कला दुःख बढाएको छ उसलाई दिन्थेँ. र पछिल्लो समयमा आएर मलाई एकदमै आनन्द लाग्ने शान्ति मिल्ने सङ्गीत हो. सङ्गीतद्वारा मैले आफ्नो आवाजमा मैले शान्ति पाएँ र मैले त्यो गाउन थालेँ. स्कुलदेखि नै गाउन थालेँ गीतहरू मैले र मैले चाहिँ प्रत्यक्ष रूपमा अगाडि नै आएर गाउन थालेको चाहिँ मेरो गुरु श्रीकृष्णमान डङ्गोलजीलाई म सम्झिन चाहन्छु. उहाँको आशीर्वादले गर्दाखेरि म यो ठाउँमा छु. मेरो फुपू र जाने केसी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु. मेरो गुरुजनहरू जति पनि हुनुहुन्छ सबैजना म सम्झिन चाहन्छु यो ठाउँमा पुग्दाखेरि म अहिले. र मैले यो सङ्गीत जुन मैले गायन गाउँदाखेरि चाहिँ मलाई एकदम एक किसिमको आनन्दको अनुभूति हुन्थ्यो र म कता हरा जस्तो हुन्थ्यो. मैले गाउँथेँ धेरै घन्टासम्म, मैले गाउँथेँ 14 घन्टासम्म र त्यतिखेर पनि मलाई हँस्दै म हँसै गर्ने धेरै हातहरू हुन्थे जसले मलाई प्रेम गर्नुहुन्थ्यो, आशिष दिनुहुन्थ्यो. त्यस्तै गरेर पछिल्लो समयमा आएर फेरि मलाई एकदमै धेरै चाहिँ नि 54 सालमा मैले रेडियोमा अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा फर्स्ट भएपछि त्यस पछाडि म लागि परेँ. मेरा पाइलाहरू अगाडि बढ्दै गए, सबैले मलाई चिन्दै जानुभयो, मलाई माया दिँदै जानुभयो, म अगाडि बढ्दै गएँ. त्यस पछाडि मैले सङ्गीतमा केही गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि मेरो विवाह भयो. विवाह भएपछि मलाई विवाह पश्चात पनि मलाई कुनै शान्ति भएन, कुनै राम्रो भएन. मेरो जीवनमा धेरै अब्स्ट्रगलहरू आए, मलाई धेरै गाह्रो परिस्थितिहरू आए. दिनभरि रातभरि चाहिँ मैले दुःख कष्ट भोग्नु पर्थ्यो. वचनद्वारा हुन्छ कि अपशब्दले हुन्छ कि कुटाइले हुन्छ कि हरेक कुराले म पिल्सिराखेँ. बाहिर आउनु दिनँ मैले कहिले पनि मैले अपवाद लगाउने कुराहरूलाई मैले प्रतिकार गरेर अगाडि आइनँ मैले. र पछिल्लो समयमा फेरि गाथा एल्बम निकाल्दाखेरि पनि पहिलो एल्बम गाथा निकाल्दाखेरि पनि मलाई त्यस्तै किसिमको अब्स्ट्रगल आयो, त्यति गाह्रो भयो मलाई. त्यो एल्बममा अहिले पनि हेर्दाखेरि मेरो शरीरका यो अङ्गहरू थसनस भएको छ, गाह्रो भइरहेछ. त्यो कुरामा पनि मैले केही पनि भन्न, अर्को पालि फेरि आएर चाहिँ सुत्केरी अवस्थामा पनि मैले भनिनँ. गीत गाउनै लागिरहेँ, गइनै रहेँ. दिनभरि रातभरि पिल्सेर गाह्रो भएर दुःख कष्टमा परेर फेरि सङ्गीत गाउन जाँदाखेरि त्यही अनुसारले मैले गीत गाएँ. काम गर्थेँ, रेकर्डिङ गर्थेँ र त्यस्तै गरेर पछाडि फेरि आएर
सुत्केरी 4 दिनको सुत्केरी 3 दिनको सुत्केरी पनि नभन्दा काम गरे मैले फतेमान सरलाई म सम्झिन जान्छु उहाँको काममा मैले चाहिँ हात बटाउन पाएको थिएँ उहाँको आशिष पाएको थिएँ त्यो बेलामा पनि मलाई धेरै अब्सट्रगल आयो सुत्केरी पनि नभनिकन म बसेँ गाउनलाई 3 दिनको 4 दिनको सुत्केरी 2 दिन म 9 घन्टा एसिङ बसेर गाएँ त्यस पछाडि फेरि आएर अरू कुराहरू बढ्दै गयो नबिर्सकिँदा गीत हुँदै गयो त्यस पछाडि अरू अन्य गीतहरू हिट हुँदै गयो हिट हुँदै जाँदाखेरि यति धेरै कुराहरूले वचनहरूले मलाई आयो कहिले फेसबुकमा फेस मिलाइदिएर मैले नगरेको काममा मलाई फसाइयो इन्डियन वेबसाइटबाट निकालेर मेरो फेस मिल्न गयो भनेर निकालेर मलाई फेसबुकमा चाहिँ अपमान गरियो मेरो चरित्रको हत्या गरियो त्यसै बेला म त्यतिखेर केही बोलिनँ चुकी लागेर तर अहिले छ नि अन्जुजी होइन जुन चाहिँ अब तपाईँले नै बोलेको हो त्यो कुरा भनेर चाहिँ होइन भनिरहेछ विशेष गरेर चाहिँ अब यो अनलाइन पत्रिकाहरू लिएर यो फेसबुकमा आइरहेछ म तपाईँसँग चाहिँ तपाईँको दर्शकले डिसी नेपाल मार्फत चाहिँ धेरै तपाईँको शुभचिन्तक जो चाहिँ तपाईँको दर्शक श्रोताहरू छ बाहिरबाट चाहिँ विदेश गरेर चाहिँ विदेशबाट धेरै भनिरहेछ कि के हो अन्जु पन्तले साँच्ची नै बोलेको हो त्यो कुरा भन्ने चाहिँ अब भनिरहेछ खास यो चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस् न तपाईँले चाहिँ मलाई पछि विशेष गरेर तपाईँको दर्शकलाई म त डिसी नेपालबाट चाहिँ तपाईँसँग कुराकानी गराएछु हामीलाई पनि यस्तो कुरा आइरहेछ तपाईँको शुभचिन्तक र तपाईँको दर्शकले भनिरहेछ कि डिसी नेपालबाट चाहिँ आउनु पऱ्यो अन्जु पन्तको कुराहरू चाहिँ खास के हो भनेर चाहिँ तपाईँले त्यो कुराहरू चाहिँ बोलेको हो या होइन यी अलिकति स्पष्ट गरिदिनुहोस् र तपाईँको दर्शक श्रोतालाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् हजुर म त्यही क्लियर गर्नलाई नै आएकी हुँ किनकि मैले जब यी पीडाहरू भोग्दै आएँ कहिले कसको नाम लिँदाखेरि भएन कसैको नाम नलिँदाखेरि भएन कहिले स्वर बसेर अत्याधिक मात्रामा मलाई चाहिँ हानि दिनमा 3-4 रेकर्डिङ गर्नुपर्थ्यो तब पनि मलाई चाहिँ एकदम सकष्ट भइरहेको बेलामा पनि मलाई चाहिँ त्यस्तो किसिमले हानियो हरेक किसिमबाट चाहिँ मलाई हान्यो र वैवाहिक जीवन तोडिँदाखेरि पनि मलाई त्यत्तिकै साह्रो हानियो मेरो खुट्टा भाँच्यो त्यतिखेर मलाई झन् धेरै हानियो झनै धेरै पिल्सेन त्यस पछाडि म एकदम आनन्द रूपले म चाहिँ बाँच्न सिकेँ हाँस्न सिकेँ मैले एउटा मार्गदर्शन पाएँ त्यस पछाडि म अलिकति हाँस्न नाच्न थालेँ र मैले अझै गीतहरू गाउन सकेँ र यो केसमा भन्नुपर्दाखेरि चाहिँ मैले पूर्वदेखि पश्चिमसम्मका गीतहरूदेखि लिएर अत्याधिक जस्तो सुकै परिस्थितिका गीतहरू पनि मैले गाएकी छु हरेक किसिमको गीत मैले गाउँछु किन सङ्गीतलाई पूजा गर्ने मान्छे म मेरो श्रोता दर्शक भनेको मेरो परिवार हो जहाँ हुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूलाई दुखे मलाई दुख्छ म सधैँभरि मान्छे पीडामा भएर आउँछु अमेरिका जस्तो ठाउँमा पुग्दाखेरि पनि 7 हामी जाँदाखेरि 6 बस्नुभयो र म फर्केँ त्यहाँ वकिल साहबले मलाई हात जोडेर तिमीमाथि अन्याय भयो भन्नुभएको छ बस्नुहोस् भन्दाखेरि मैले नबस्ने म मेरै नेपाल फर्किन्छु भनेर उहाँको किन कुना कन्दराको मेरो श्रोताहरू दर्शकहरू मलाई त्यतिखेर मेरो यहाँनिर मेरो चाहिँ छातीमा मैले हात राखेर भन्दैछु अहिले मैले हरेक पाइलामा तपाईँहरूलाई मैले क्लियरली मेरो जीवनका पाइलाहरूको बारेमा मैले बताइरहेकी छु तर यो अवस्थामा आइपुग्दाखेरि चाहिँ मलाई अस्ति नै रेकर्डिङमा बोलायो भाइले सदाको जस्तै गरेर बोलाउनु भयो बोलाउँदाखेरि मलाई त्यो बेला म अलिक अस्वस्थ पनि थिएँ म मलाई मेरो दिदीको छोराले स्टुडियो सुन्नु भएको थियो त्यहाँ गएँ म गीत सुनेँ गीत सुन्दाखेरि मलाई अलिकति गाह्रो पनि फिल भइरहेको थियो त्यस कारण म एकदम गाह्रो भएर भित्रदेखि गाह्रो भएर मलाई त्यस पछाडि मैले त्यो बाबुलाई भनेँ बाबु प्लिज मलाई क्षमा गरिदिनु होला अहिले यसरी नै मैले भनेको छु कि प्लिज मलाई क्षमा गरिदिनु होला अहिले म अलिकति असमर्थ छु मैले म भोलि पर्सितिर गर्छु नि है भन्दाखेरि ए हुन्छ दिदी मलाई एकदम शरीरमै गाह्रो भइरहेको छ भन्दाखेरि हुन्छ दिदी यस्तो गाह्रो हुँदाखेरि त गर्नु भएन नि म तपाईँलाई पछि बोलाउँछु दिदी भनेर भन्नुभयो त्यो बाबुले यसलाई प्लिज अन्यथा नलिदिनु होला है भनेर मैले भने अरू कुनै पनि कुरा मैले त्यहाँनिर त्यसरी त्यो कुराहरू गरेर मलाई यो कसको मानहानि गर्नु या कसको के गर्नु मलाई केही पनि छैन त्यसको सरकार केही पनि छैन बस गीत गाउनु भएको म गीत गाउनलाई भएर मैले नसक्ने अवस्थामा पुगेपछि मैले ल बाबु मलाई प्लिज अहिले चाहिँ मलाई जान दिनु होला भनेर मैले उ गरेँ र उहाँले हुन्छ दिदी म हजुरलाई म एक दिनमा बोलाउँछु मैले अब चाँडै फेरि म गर्छु भन्नुभयो उहाँले त्यो अनुसारले मैले गरेँ र यो किसिमको मलाई जतिखेर पनि मलाई हानिने कुराहरू त आइरहेको थियो मलाई बजारमा तर आज यो अवस्था आयो कि मैले यत्रो वर्ष लगानी गरेर कुनै पल पनि मैले चाहिँ नभोक न तिर्खा नमिद्रा भनेर यो सङ्गीतमा मैले आफू सुत्केरी अवस्थाको हुँदाखेरि धरिने मैले जुन किसिमको गरेँ
जस्तै तपाईँ अस्वस्थ भएपछि चाहिँ त्यो गीत चाहिँ गाउन चाहिँ अस्वीकार गर्नुभएको त्यो गीत चाहिँ कस्तो थियो एकचोटि भन्नुहोस् तपाईँले चाहिँ शुभकामनाको गीत थियो शुभकामनाको गीत मैले सबै किसिमको गीतहरू गाएको छु सबै किसिमको सबै हामी सुनेको छौँ तपाईँको होइन गीतहरू सबै किसिमको गीतहरू मैले गाएको छु र म सबै सबै के मलाई यो चाहिँ यहाँसम्म लिएर आएर केही धर्मको विषयमा लिएर आएर चाहिँ मलाई यसरी आज देशभरि मेरो बदनामी गरियो सधैँ पटक पटक मलाई मानहानी गरियो पटक पटक मेरो हृदय दुखाइयो तब पनि मलाई केही छैन अहिले पनि मलाई कुनै उत छैन किनकि त्यो फेसबुकमा आएको जुन प्रतिक्रियाहरू छ त्यसबाट मलाई थाहा छैन कसरी यो बाहिर निस्क्यो कसरी त्यो केही पनि भएको होइन यो ठुलो कुरै केही थिएन प्रतिक्रियाहरू बाहिर आएपछि मैले नेपाली कागजमा आफैले लेखेर यदि मबाट जान अन्जानमा कुनै गल्ती भएको भए म क्षमा माग्छु भनेर पठाएको मैले तर त्यति गर्दाखेरि पनि मलाई आजसम्म यसरी हानेको तिन चार रात भयो नसुतेको न खाना खानु मन लाग्छ यो म के के भन्नु यसमा मैले के भन्ने यसको मतलब त्यो गीत चाहिँ एउटा शुभकामना गीत थियो होइन तपाईँले चाहिँ त्यो कुरा चाहिँ पक्कै भनेको चाहिँ होइन मैले त्यसरी मान हाने गरेर कसैलाई पनि बोल्दिनँ सबैको आफ्नो इच्छा हुन्छ आकाङ्क्षा हुन्छ सबैको आफ्नो आफ्नो मान प्रतिष्ठान हुन्छ भावना हुन्छ सङ्गीतमा आनन्दले गाउनुपर्ने हुन्छ हृदयलाई जहिले पनि मैले सङ्गीतलाई पूजा गरेर मेरो हृदय त्यसमा अर्पण गरेर श्रोता दर्शकलाई सम्झेर मैले त्यसरी गाएको छु जहिले पनि एउटा गीतमा आत्मा भन्ने काम गरेको छु मैले अन्जुजी तपाईँले डिसी नेपाल मार्फत चाहिँ अब अन्तिममा फेरि पनि तपाईँले भनिदिनुहोस् कि बाहिरबाट पनि तपाईँको कति धेरै छन् तपाईँको शुभचिन्तक दर्शकहरू श्रोताहरू होइन अघि तपाईँले भनिसकेको छु मैले होइन तपाईँको शुभचिन्तक दर्शकहरूले चाहिँ डिसी नेपाल मार्फत चाहिँ आउनु पऱ्यो अन्जु पन्तको चाहिँ के हो यो साँच्ची नै अन्जु पन्तले त्यसरी भनेकै हो त भनेर चाहिँ अब हामीले पनि अब डिसी नेपाललाई पनि यो कुरा गरेको छ होइन कतिपय दर्शक हाम्रो भ्युरसहरूले र तपाईँको दर्शक र तपाईँ श्रोताहरूले फेरि पनि अन्जुजी म बुझेँ तपाईँको कुराहरू होइन तपाईँको गीतहरू पनि मैले सुन्छु धेरै धेरै राम्रो गीतहरू छन् सबै किसिमको गीतहरू गाउनु भएको छ फेरि पनि अन्तमा फेरि पनि तपाईँले भनिदिनुहोस् कि तपाईँ दर्शक श्रोताले चाहिँ अझै क्लियर गर्दैछ यस विषयमा चाहिँ जाने जाने बेलामा चाहिँ अब यति हो कि कहिले पनि मैले चाहिँ कसैलाई मानहानी खालि प्रेम मात्रै गरेकी छु आज यो जुन किसिमले मेरो हृदय दुखेको छ र जुन किसिमले मेरो मानहानी भइरहेछ त्यसको लागि दुखी त छु तर त्यही पनि म रिसाएको चाहिँ छैन है तपाईँहरूले जति यो प्रतिक्रिया दिइरहनु भएको छ यो किसिमले मलाई दुखाइरहनु भएको छ तर यो म चाहिँ यति भन्न चाहन्छु कि आज एकदम टुटेकी छु म आज एकदमै टुटेकी छु म एकदमै टुटेकी छु म हाँस्दै खेल्दै म अलिकति अगाडि बढ्छु होला लागिरहेको म मैले दुःख गरेर बनाएको घरमा म खुसी छु म के अब आगामी दिनमा पनि यस्ता कुराहरूमा चाहिँ नि म चाहिँ यो सङ्गीतको विषयमा चाहिँ नि यो नहुनु नहुनु यस्तो मेरो हुँदैन त्यस कारणले भोलिका दिनहरूमा पनि मैले कुनै पनि कुरामा चाहिँ मैले कसैलाई पनि मानहानी गरेको छैन र मैले चित्त दुखाउने कुरा कसैलाई पनि गरेको छैन र त्यो कुरालाई कसरी त्यो प्रेजेन्टेसन गलत भइदियो ल्याउनेले त्यसरी खबर ल्याइदियो कि यति साह्रो क्रूरता गरेर ल्याइदियो कि म त आफू हाँसिकन अरूलाई हँसाउनलाई लागेको मान्छे भयो अरूलाई बचाउनलाई लागेको मान्छे भयो कहाँ कति खर्च हुन्छ मेरो आफ्नो गला खियाएर कमाएको पैसा मैले लगानी गरिरहेको छु बाढीबुढीलाई हुन्छ कि कति सक्छु मेरो अलरेडी मेरो घरमा पनि ऋण छ घर मैले त्यो दुःख गरेर बनाएको घर पनि ऋण छ आज मैले सबै कुरा यसरी खोल्नु पर्ने भयो हुन त मेरो कुनै पनि पलमा मेरो कुनै पनि पलमा मेरो दर्शक श्रोतासँग मेरो कुराहरू लुकेको छैन मेरो आत्मादेखिको रुवाई आत्मादेखिको बोली हो यो हरेक पल तपाईँहरूको म यादमा हुन्छु हरेक पल तपाईँहरूको यादमा हुन्छु हरेक पल तपाईँहरू सबैले प्रार्थना गर्छु कि कसैको पनि मन नदुखेको छ कसैले पनि दुःख भन्नु नपरेको होस् भनेर कसैलाई अलिकति केही सुन्यो भनेदेखि मेरो मन हुन्छ मेरो मन दुख्छ अहिले फेरि अप्रत्यक्ष रूपमा कति धेरै मैले चाहिँ बाहिर गरिरहेको थिएँ सहायताहरू तर मलाई मेरै पत्रकार मित्रहरूले भन्नुभयो कि
अनि जे तपाईले यसरी अब अगाडि आएर खुलेर तपाईले दिनुस् तपाईले राम्रो काम गर्नुभएको छ।